टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world. एमाले अध्यक्ष ओली तेस्रो पटक प्रधानमन्त्री, शपथ लगतै विस्तारित मन्त्री परिषदमा साबिक मन्त्रीलाई जिम्मेवारी, कार्यदल सहित वरिष्ठ नेता नेपालसँग छलफल। वैकल्पिक सरकारको दाबी पेश गर्न नसकेको विपक्षी गठबन्धन ओलीसँग ससंकेत, भावी रणनीतिबारे कांग्रेस माओवादी केन्द्र र जसपाको छलफल। कोरोना संक्रमण तथा मृत्युदर भयावह, खोप नपाएका र बढी सक्रिय युवा पुस्ता चपेटामा, अस्पतालमा अक्सिजनको चरम अभाव। संक्रमण नियन्त्रणमा तहगत सक्रियता, अस्पतालहरू आफ्नै अक्सिजन प्लान्ट बनाउँदै, निषेधाज्ञाकै बीच चोभार सुक्खा बन्दरगाह निर्माणमा प्रगति। र नेपाल सुपर लिग फुटबलको फाइनल भोलि, उपाधिका लागि काठमाडौँ रेजर्स र धनगढी एफसी आम्ने सामने, विजेतालाई 35 लाख रुपैयाँ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Brick. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। हुलास भए अरू किन खोज्ने? जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ। त्यसैले ड्यू छ र हिम्मतको घुट लगा। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नहीं, माया पहिला तिमी राख, पहिला तिमी। क्या माया छ, क्या गर्मी। क्या रिफ्रेशिंग, क्या शॉट। अरे यति पेप्सी पनि किन राख्दिएको मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो। क्या साथी। पेप्सी, हर घुट रिफ्रेशिंग, हर घुटमा स्वैग। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा ओली तेस्रो पटक प्रधानमन्त्री। नेपालको 43औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। संविधानको धारा 76 उपधारा 3 अनुसार संसदमा कायम सांसद संख्यामा ठूलो दलको हैसियतमा प्रधानमन्त्री ओली तेस्रो पटक प्रधानमन्त्री हुनुभएको हो। नेकपा माओवादी केन्द्रको समर्थनमा पहिलो दलको हैसियतमा 2074 फागुन 3 गते दोस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पुनः तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। प्रधानमन्त्री बनेको तेस्रो वर्ष पूरा भई केही महिना गुज्रिँदै गर्दा सत्ता साझेदार दल माओवादी केन्द्रले समेत समर्थन फिर्ता लिएर अल्पमतमा परेका ओलीले संसदबाट समेत विश्वासको मत लिन सकेका थिएनन्। संविधानको धारा 76 उपधारा 2 अनुसार बहुमत सहित 2 वा 2 भन्दा बढी दलको गठबन्धन सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे पनि विपक्षी दलले बहुमत पुर्याउन सकेनन्। राष्ट्रपतिले दिएको समय सीमामा दलहरूले दाबी पेश गर्न नसकेपछि उपधारा 3 अनुसार ओलीले ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्तिसँगै पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीले आफूले शपथ लिएसँगै मन्त्रीमण्डल समेत विस्तार गरेका छन्। ओलीले 3 राज्य मन्त्री र 21 मन्त्रीहरू सहितको पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिएका हुन्, जसमा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरूले समेत मन्त्रीमा निरन्तरता पाएका छन्। जनता समाजवादी पार्टी र नेकपा एमालेकै नेपाल पक्षलाई समेट्दै मन्त्री परिषद विस्तार गर्ने भनिए पनि तत्कालका लागि पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिइएको छ। 1 महिनाभित्र जसपा र नेपाल पक्षलाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्ने ओलीको योजना रहेको बुझिएको छ।
संविधानको धारा 76 उपधारा 3 अनुसार संसदको ठूलो दलको हैसियतले प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यदि विश्वासको मत लिन नसके सरकार पुनः काम चलाउमा परिणत हुनेछ भने उपधारा 5 हुँदै संसद विघटनसम्म पुग्न सकिने र ताजा निर्वाचनमा जान सक्ने सम्भावना समेत रहेको छ। तर तत्कालका लागि जसपाका महन्त ठाकुर समूहको समर्थन प्रधानमन्त्री ओलीलाई रहेकाले उनले संसदबाट विश्वासको मत प्राप्त गर्ने सम्भावना छ। अवतार राई, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज पनि छलफल हुँदैछ। भेटवार्तामा दुई नेता सहित कार्यदलमा समेटिएका नेतालाई समेत बोलाइएको छ। बिहिबार ओली र नेपाल बीच भएका सहमति र हुन बाँकी मुद्दाहरूमा थप छलफल गर्ने गरी भेटवार्ता तय भएको हो। पार्टी विभाजनकै अवस्थामा पुग्ने भएपछि अन्तिम कसरत स्वरूप ओली नेपाल बीच बिहिबार छलफल भएको थियो। छलफल सकारात्मक भएपछि नेपाल पक्षीय सांसदहरूले दिने भनिएको राजीनामा रोकिएको थियो भने वैकल्पिक सरकार निर्माणको कसरतमा समेत पूर्ण विराम लागेको छ। वैकल्पिक सरकारको दाबी विपक्षी दलले पेश गर्न नसकेपछि प्रधानमन्त्रीमा ओलीले नै निरन्तरता पाउनु भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरूले वैकल्पिक सरकार निर्माण गर्न नसक्नुको कारणबारे छलफल गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा भएको छलफलमा जसपाका महन्त ठाकुर, राजेन्द्र महतो तथा नेकपा एमालेका माधव कुमार नेपालको असहयोगका कारण सरकार गठन गर्न नसकिएको निष्कर्ष निकालिएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गराउन सक्ने भएकाले 3 दलीय सहकार्य कायम राख्नुपर्ने निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री ओलीले जेठ 15 अगावै संसद विघटन गर्न सक्ने र मध्यावधि निर्वाचनमा जाने तयारी भएकाले लोकतन्त्र र संविधानको रक्षाका लागि सहकार्य आवश्यक रहेको नेताहरूको भनाइ छ। साथै उनीहरूले वैकल्पिक सरकार बन्न नसक्नुमा विदेशी चलखेल परिकारक रहेको निष्कर्ष निकालेका छन्। तर 3 दलीय सहकार्य कायम राख्दै नेकपा एमालेका नेपाल समूह र जसपाका महन्त राजेन्द्र समूहसँग समेत संवादमा रहने निर्णय गरेको बैठकपछि नेताहरूले प्रतिक्रिया दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 203 जना कोरोना भाइरस कोभिड-19 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 4169 पुगेको छ। मन्त्रालयका अनुसार 6135 जनाले भने 24 घण्टामा कोरोनालाई जितेका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 3,27,653 पुगेको छ। 24 घण्टामा 8520 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 4,39,658 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 1,07,336 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 42,000 नाघेको छ। मन्त्रालयका अनुसार उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्र संक्रमितको संख्या 42,404 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 30,452, ललितपुरमा 7,061 र भक्तपुरमा 4,891 सक्रिय संक्रमित रहेका छन्। उपत्यकामा निषेधाज्ञाको 2 साता नाग्दा थप कडाई गरिएको छ। आजदेखि अत्यावश्यक बाहेक कार्यालय समेत बन्द गरिएको छ। अक्सिजन तथा उपकरणको अभावले अस्पतालहरूमा उपचार सेवा प्रभावित भइरहँदा नागरिकहरूलाई समेत उच्च सतर्कता अपनाउन अपिल गरिएको छ। महामारी अहिले भयावह बन्दै गइराखेको अवस्था छ। बिरामी हुँदा एम्बुलेन्सको अभाव, एम्बुलेन्स जनतन पाए अस्पतालको अभाव, अस्पतालमा पुग्दा बेडको अभाव र बेडमा पुग्दा अक्सिजन, भेन्टिलेटर र आइसियुको अभाव हो। देश नै अहिले यही महामारीका कारण ठप्प जस्तै बनेको छ। काठमाडौँ उपत्यकामा पनि यही महामारीका कारण निषेधाज्ञा लागू गरेको 2 हप्ता नागिसकेको अवस्था छ।
गाउँ शहर एम्बुलेन्सको आवाजले थर्कमान बनिराखेको अवस्था छ। अस्पतालमा त्यस्तै कोलाहल छ। त्यही कोलाहल कम गर्न निषेधाज्ञा लागू गरिएको छ। अहिले दिउँसोको 2:22 गयो। यसै पनि सडकमा सवारीको चाप कम हुने समय। त्यसैमा अत्यावश्यक बाहेकका सम्पूर्ण सरकारी कार्यालयहरू बन्द गरिएको छ। विकास आयोजना बाहेकका सम्पूर्ण निर्माणका काम रोकिएका छन्। तर पनि सडकमा यो सवारीको चाप किन? कोरोना संक्रमणले अहिले दैनिक नयाँ रेकर्ड कायम गरिराखेको अवस्था छ। यस्तो अवस्थामा प्रशासनहरूले थप कडाई गर्ने भने पनि उपत्यकाका सडकमा निस्किँदा त्यस्तो प्रत्याभूति हुन सकेको देखिँदैन। त्यसैले कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। सडकमा निस्कँदा एक पटक होइन 3 पटक सोचेर मात्रै निस्किने गरौँ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र प्रदीप केसीका साथमा चुरामणी खनाल, काठमाडौँ। जिल्ला प्रहरी कार्यालय काभ्रेले अक्सिजनको सिलिन्डर संकलन अभियानलाई तीव्र बनाएको छ। बीपी राजमार्गको मंगलटारमा रहेको इलाका प्रहरी कार्यालयले क्रसर लगायत अन्य प्रयोजनमा प्रयोग हुने अक्सिजन सिलिन्डर संकलन गरिएको छ। बिहिबार र शुक्रबार गरी इलाका प्रहरी कार्यालय मंगलटारबाट 23 वटा अक्सिजन सिलिन्डर संकलन गरेर जिल्ला प्रहरी कार्यालय पठाइएको छ। संकलित अक्सिजन सिलिन्डर जिल्लामा कोरोनाको उपचार गरिरहेको दुलीखेल अस्पताललाई 30 थान र बनेपा स्थित शेर मेमोरियल अस्पताललाई 10 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। अस्पतालहरूमा अक्सिजनको अभाव भएकाले यस विषम परिस्थितिलाई मध्यनजर गर्दै विभिन्न व्यापार व्यवसायी, ग्रिल तथा अल्मुनियम उद्योग, विभिन्न वितरण केन्द्र र सहयोगी व्यक्तिहरूबाट संकलन गरिएको खाली सिलिन्डर भण्डारण गरी अस्पताललाई हस्तान्तरण गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले 67 थान अक्सिजन सिलिन्डर संकलन गरेको र पनौती स्थित नवज्योति ग्यास उद्योगबाट उक्त खाली सिलिन्डर भर्ने कार्य समेत भइरहेको जनाइएको छ। इटहरीमा सामाजिक क्षेत्रको तर्फबाट 75 बेडको आइसोलेसन सेन्टर निर्माण गरिएको छ। उक्त आइसोलेसनमा अक्सिजन बेड समेत रहनेछन्। दैनिक कोभिड संक्रमणका बिरामी बढ्दै जान थालेपछि इटहरी उद्योग वाणिज्य संघको पहलमा विभिन्न सामाजिक संस्थाले आइसोलेसन सेन्टरको निर्माण गरेका हुन्। 75 बेड क्षमताको आइसोलेसन सेन्टर इटहरीको पिपल्स मल्टिपल कलेजमा बनाइएको छ। हाल पठन पाठन बन्द रहेको हुँदा 3 तले उक्त भवनको संरचनालाई संक्रमित राख्न मिल्ने बनाइएको छ। सरकारी सहयोग बिना निजी क्षेत्रको पहलमा यो काम सम्पन्न भएको हो। यसमा डेरा गरी बस्ने र निम्न वर्गका संक्रमित नागरिकका लागि पहिलो प्राथमिकता दिने बताइएको छ। चिकित्सकीय निगरानीमा बस्ने संक्रमितबाट कुनै रकम लिइने छैन भने खानाको समेत व्यवस्था गरिने बताइएको छ। सांसदहरूलाई कोरोना विरुद्धको दोस्रो चरणको खोप आजबाट लगाइएको छ। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज, भोलि र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको छ। आज प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि खोप लगाइएको छ। लोत्से हलमा भएको खोप कार्यक्रममा सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतले कोभिसिल्डको दोस्रो खोप लगाएका हुन्। त्यसैगरी भोलि संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र आइतबार स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोपको दोस्रो डोज लगाइने बताइएको छ। पूर्व रानी कोमल शाह कोरोना मुक्त भएर डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमण देखिएपछि 3 सातादेखि अस्पतालमा उपचाररत पूर्व रानी शाह आज निको भएर डिस्चार्ज हुनुभएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि भर्ना हुनुभएकी शाहको अक्सिजनको हाई फ्लो सपोर्ट सहित आइसियुमा र प्लाज्मा थेरापी विधिबाट समेत उपचार गरिएको नर्विक इन्टरनेसनल अस्पतालले जनाएको छ। यसैगरी पूर्व अधिराजकुमारी प्रेरणा शाह पनि डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमण देखिएपछि 21 दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाह सहित उहाँहरू भर्ना हुनुभएको थियो। पूर्व राजा शाह भने 2 दिन अघि डिस्चार्ज भइसक्नु भएको छ।
भक्तपुर स्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले मेडिकल अक्सिजन उत्पादन सुरु गरेको छ। मध्यपुर ठिमी स्थित अस्पतालले मेडिकल अक्सिजन प्लान्ट सञ्चालन गरी अक्सिजन उत्पादन सुरु गरेको हो। अस्पतालमा उपचाररत संक्रमितलाई आवश्यक अक्सिजनको जोहो गर्न अस्पताल परिसरमै प्लान्टबाट अक्सिजन उत्पादन सुरु गरिएको छ। प्लान्टबाट दैनिक 30 सिलिन्डर अक्सिजन उत्पादन हुने अस्पतालका अध्यक्ष एवं नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनु भएको छ। एपी न्यूज टाइममा अब ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको संचार। नमस्ते नेपाल, मैं सलमान खान। देखी मेरी फिल्म रात है पूरे परिवार के साथ और डिजिटल प्लेटफॉर्म पे भी 13 मई से। मैम, तपाईं जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स, सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती। हेलो प्रभु। प्रभु टिभी। सजिलोसँग एन्टेना जोड्नुहोस्। जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। तिमी उता हेर्दै गर। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। कोरोना महामारी तीव्र रूपमा फैलिँदै गर्दा पछिल्लो समय संक्रमण तथा मृत्युदर समेत बढ्दै गएको छ। पहिलो लहरमा ज्येष्ठ नागरिक र दीर्घ रोगीको मृत्युदर बढिरहे पनि दोस्रो लहरमा सबै उमेर समूहका व्यक्तिले ज्यान गुमाइरहेका छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै नेपालमा संक्रमण र मृत्युदर उच्च हुँदै गएको छ। पहिलो चरणमा ज्येष्ठ नागरिक र दीर्घरोगी बढी प्रभावित भए पनि दोस्रो लहरमा 20 देखि 40 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण बढी देखिएको छ। विश्वमा कोरोनाको प्रभाव 50 वर्ष भन्दा माथिको उमेर समूहमा देखिए पनि नेपालमा भने युवामा बढी देखिएको छ।
स्वास्थ्य मन्त्रालयको बिहिबारसम्मको तथ्याङ्क अनुसार 21 देखि 30 वर्ष उमेरका पुरुष 66,590 जना र महिला 43,620 जना संक्रमित भएका छन् भने 31 वर्षदेखि 40 वर्ष उमेर समूहका पुरुष 71,877 जना र महिला 38,232 जना संक्रमित भएका छन्। यसै गरी 41 वर्षदेखि 50 वर्षसम्मका 47,870 जना पुरुष तथा 25,997 जना महिलामा संक्रमण पुष्टि भएको छ। पछिल्लो समय अस्पताल भर्ना हुने अधिकांश बिरामीलाई अक्सिजन र भेन्टिलेटरको सपोर्टमा उपचार गर्नुपर्छ। ज्येष्ठ नागरिकलाई खोप लगाइएको तथा उनीहरू घर बाहिर ननिस्कने भएकाले संक्रमण दर कम भएको तथा कामकाजी उमेर समूहका व्यक्ति बढी बाहिर निस्कने भएकाले यो समूह बढी जोखिममा परेको विज्ञहरू बताउँछन्। अनुभवको आधारमा अथवा मेरो आफ्नो विचारको आधारमा भन्नुपर्दा चाहिँ यसमा दुईटा तीनटा कारण छ। एउटा पहिलो कारण चाहिँ अब धेरै ठुलो जनसंख्या इन्डियाबाट नेपालमा हैन प्रवेश गर्नुभयो हैन। त्यसरी प्रवेश गर्ने जनसमुदाय प्राय यङ पपुलेसन नै थियो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो लकडाउन भन्दा अगाडिको अवधिमा केही समयसम्म हाम्रो विद्यालयहरू कलेजहरू चल्यो हैन। विद्यालय कलेजमा अब यङ पपुलेसन नै छन्। प्राय अब अलिकति वृद्ध उमेरको जनसमुदाय चाहिँ घरमा अलिकति आइसोलेट भएर बसेको कारणले त्यो समुदायमा चाहिँ इन्फेक्सन त्यति धेरै सर्न पाएन। 40 वर्षमाथिका नागरिकले खोप लगाइसकेको र तुलनात्मक रूपमा खोप नलगाएका समूह संक्रमणको जोखिममा रहेको विज्ञहरू बताउँछन्। पछिल्लो समय अधिकांश संक्रमितमा जटिल स्वास्थ्य समस्या देखिने गरेकाले अहिले देशभरका अस्पतालमा अक्सिजन अभाव मात्र छैन, मृत्युदर समेत उच्च हुँदै गएको छ। यो अवस्थामा नागरिकले पनि उत्तिकै सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। सुजिता पौडेल, AP1। आज अक्षय तृतीया वर्षभरिमै लगन तथा योगका दृष्टिले यस दिनलाई महत्त्वपूर्ण मानिन्छ। यस दिन सुरुवात गरिने कामको फल अक्षय अर्थात् क्षय नहुने मान्यताका आधारमा बिहे तथा विभिन्न शुभ कार्यको आरम्भ समेत यो दिन गर्ने गरिन्छ। अक्षय तृतीयाको मुख्य आकर्षक अनि सरल व्याख्या सातु खाने दिनको रूपमा रहेको छ। सातु अर्थात् चना, जौ जस्ता गेडागुडी अथवा अन्नलाई भुटेर तयार पारिएको पिठो, चढ्दो ग्रीष्मकालमा शीतलता प्रदान गर्न जौ, मकै, गहुँ आदि जस्ता अन्न पिसेर तयार गरिएको सातु स्वास्थ्यका लागि समेत लाभदायक मानिन्छ। यसरी तयार गरिएको सातुमा अलैँची, सुकमेल, घिउ, मह, मरिच, पिप्ला, सक्कर आदि मिसाएर स्वादिष्ट बनाइन्छ। यस दिनलाई युगको सुरुवाती दिनका रूपमा पनि लिइन्छ। अक्षय तृतीया तिथिबाटै सत्ययुगको सुरुवात भएको मानिन्छ। द्वापर युग समाप्त भई त्रेता युग सुरु भएको वैशाख शुक्ल तृतीयाका दिन नेपाल, भारत, बंगलादेश, म्यानमार, पाकिस्तान लगायत विभिन्न एसियाली देशमा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। पौराणिक कालमा सफल मानिएका केही कामहरू यसै तिथिमा सम्पन्न भएको मानिन्छ। देवादिदेव महादेव र हिमालय पुत्री पार्वती बीच विवाह भएको तथा महर्षि वेदव्यासले महाभारत ग्रन्थ लेख्न पनि यसै दिन सुरु गरेको बताइन्छ। यस तिथिमा शुभकर्म तथा अनुष्ठानका लागि कुनै मुहुर्त हेर्न नपर्ने विज्ञहरू बताउँछन्। चुरामणी खनाल, AP1। मुस्लिम धर्मावलम्बीहरूको 1 महिना लामो रमदान व्रत बिहिबार सकिएको छ। कोरोना महामारीका कारण यो वर्ष पनि पर्व प्रभावित हुँदा व्रतालुहरूले घरमै बसेर नमाज पढेका छन्। मुस्लिम धर्मावलम्बीको 1 महिना लामो रमदान व्रत बिहिबार सकिएको छ। शुक्रबार पहिलो नमाज पढेपछि ईद उल फित्र मनाउने गरिन्छ। मुस्लिम धर्मावलम्बीले मान्ने हिजरी सम्बतको 9औं महिना रमदान महिना हुने र यस महिना व्रत रोजा बस्ने चलन छ। यो महिनामा कुरान आएको भन्ने विश्वास गरिन्छ। चन्द्रमाको सौन्दर्य र आकारमा आधारित ईद उल फितर पर्वलाई प्रकृतिसँग जोडेर हेरिन्छ। ईदको दिन इस्लाम धर्मावलम्बीहरू स्नान गरेर नयाँ लुगा फाटो लगाउने र नजिकैको मस्जिदमा भेला हुने गर्दछन्। तर यो वर्ष पनि कोरोना महामारीका कारण ईद उल फितर प्रभावित बनेको छ। मुस्लिम आयोगले समेत कोरोना संक्रमणबाट बच्दै पर्व मनाउन आग्रह गरेको छ। यो महामारीबाट आफू पनि बच्नु, अरूलाई पनि बचाउनु, त्यो उद्देश्यले अहिले चाहिँ सामूहिक हामी नमाज नपढिकन घर घरमै नमाज पढ्ने र जुन किसिमको चाहिँ हाम्रो चाहिँ यो एउटा चाहिँ ठुलो पर्वको रूपमा हो
ईद उल फित्र जुन किसिमको हामी सामूहिक रूपमा नमाज पढेर त्यसपछि चाहिँ हामी घर घरमा गएर सेवाई खाने जुन चलन छ त्यसलाई पनि हामीले ब्रेक गरेर अहिले चाहिँ आफ्नो घरमा सीमित रहेर आफ्नो घर परिवारसँग पनि सामाजिक दूरी कायम गरी हामी चाहिँ यो पर्व मनाइरहेको अवस्था छ। आयोगले स्थानीय स्तरमा आइसोलेसन तथा क्वारेन्टाइन केन्द्र बनाउन आवश्यक देखिए मस्जिद तथा मदरसा उपलब्ध गराउन पनि मुस्लिम समुदायलाई आग्रह गरेको छ। यसैबीच ईद उल फितरको अवसरमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखले शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली बीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न तथा सहकार्यको बाटोमा उन्मुख हुन पर्वले सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छिन्। त्यस्तै प्रधानमन्त्री केपी ओलीले पनि ईद उल फितरको शुभकामना दिएका छन्। लोकतन्त्र रक्षा, सामाजिक सुरक्षा तथा राष्ट्रिय एकता कायम गर्न पर्वले भूमिका खेल्ने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि शुभकामना व्यक्त गरेका छन् भने अन्य दलका शीर्ष नेताले समेत शुभकामना व्यक्त गरेका छन्। सुभाष निरौला, काठमाडौँ। मुस्लिम समुदायको मुख्य पर्व ईद उल फित्र कोरोना कहरका बीच सावधानीपूर्वक मनाइएको हो। आत्मशुद्धिका लागि 1 महिनासम्म मनाइएको रमदान पर्व सकिएपछि आज ईद उल फित्र मनाइएको छ। तर महामारी भयावह रूपमा फैलिएपछि घरमै नमाज पढी ईद मनाइएको हो। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि गत वर्ष घरभित्रै ईद उल फित्र मनाएका नेपालगञ्जका मुस्लिम समुदायले यस वर्ष पनि घरभित्रै पर्व मनाएका छन्। महामारीले नेपालगञ्जमा उग्र रूप लिएपछि लामो समयदेखि निषेधाज्ञा गरिएकाले इस्लाम धर्मावलम्बीले घरमै ईद उल फित्र मनाएका हुन्। अघिल्ला वर्षहरूमा नेपालगञ्जको बीपी चोक लगायतका विभिन्न मस्जिद र ईदगाहमा नमाज पढ्नेको भिड लाग्ने गर्थ्यो। तर यस वर्ष कोरोना महामारी भयावह भएपछि घरमै नमाज पढ्नुका साथै मस्जिदमा पनि सीमित व्यक्तिले नमाज पढेको उनीहरू बताउँछन्। अहिले हाम्रो कोरोनाको महामारीले गर्दा हामी चाहिँ आफ्नो घरमा नै ईद मनायौँ अनि नमाजको लागि मस्जिदमा थोरै मान्छे ठाउँमा पढ्ने गरेका छौँ र हाम्रो चाहिँ मस्जिदमा हामी नमाज पढ्दाखेरि हामीले चाहिँ ईश्वरलाई त्यही प्रार्थना गर्छौँ कि यो हाम्रो देशबाट होइन कि बल्कि विश्वबाट चाहिँ यो कोरोना समाप्त होस् अनि शान्ति मिलोस्। कोरोना संक्रमण उत्कर्षमा पुग्दा यस वर्ष बाँकेमा इस्लाम समुदायका पनि धेरैजना संक्रमित भएका छन्। संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका मुस्लिम समुदायका कर्मचारी, जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायतले आइसोलेसन वार्ड क्षेत्रबाटै नमाज पढी ईद उल फित्र मनाए। आज हामी आफ्नै होम आइसोलेसनमा बसेर, क्वारेन्टाइनमा बसेर मुस्लिम समुदायहरूले आफ्नो आफ्नो घरमा बसेर ईदको नमाज पढेर अनि ईद मनाएका छन् र पहिला जस्तो हर्षोल्लास छैन। किन छैन? हामी धेरै आफन्तलाई गुमाएको छन्, देश बेहाल छ। अब पर्व हो तर यसलाई धेरै हामी खुसीको हिसाबले मनाएको छैनौँ। एउटा परम्परा छ, त्यही फर्मालिटी पुरा गरेर हामी मनाएको छौँ। इस्लाम धर्मगुरुहरूले पनि सरकारले तोकेको स्वास्थ्य मापदण्डको पालना गर्दै सावधानीपूर्वक घरमै पर्व मनाउन आग्रह गरेका थिए। यो महामारी कसैको जात धर्म हेरेर आउँदैन हैन, जसलाई पनि लाग्न सक्छ। धेरै मुस्लिमहरू पनि यसबाट यसो बितेको छन् हैन, महिला पनि बितेको छ, जवान केटाहरू पनि बितेको छ, बच्चा पनि बितेको छ। त्यसैले म देशवासीलाई कि सतर्कता बरत्नुपर्छ र डाक्टरहरूको सल्लाह र छाउनीहरूको निर्देशन छ राज्यको निर्देशन। अरबी पात्र अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि भोलिपल्ट ईद उल फित्र मनाउने गरिन्छ। ईदमा विशेष नमाज प्रार्थना गरिसकेपछि आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिने प्रचलन छ। ईदका दिन इस्लाम धर्मावलम्बी मस्जिद तथा ईदगाहमा भेला भई सामूहिक रूपमा नमाज प्रार्थना गर्ने परम्परा छ। तर गत वर्ष र यस वर्ष भने कोरोना भाइरसको जोखिमका कारण उल्लास बिना नै यो पर्व मनाइएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। काठमाडौँको चौभारमा निर्माणाधीन सुक्खा बन्दरगाहको 81% निर्माण सकिएको छ। आगामी 1.5 महिनामा सञ्चालनमा ल्याउने लक्ष्य सहित अहिले यहाँ झण्डै 300 कामदारले काम गरिरहेका छन्। निषेधाज्ञाका बीच पनि सुरक्षा सावधानी अपनाएर काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। महामारीकै कारण झण्डै देशैभर निषेधाज्ञा जारी रहेकै बेला काठमाडौँको चौभारमा भने सुक्खा बन्दरगाह निर्माणको काम तीव्र रूपमा भइरहेको छ।
आगामी जेठ महिनाभित्र सम्पन्न गर्ने लक्ष्य सहित स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर धमाधम काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। 81% भौतिक प्रगति सकिएको बन्दरगाहमा आर्थिक प्रगति पनि सोही अनुरूप भइरहेको नेपाल इन्टरमोडल विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताए। आयोजनाको भित्री सडक, कार्यालय भवन लगायत संरचना निर्माण सम्पन्न भएको र गोदामको काम अन्तिम चरणमा पुगेको जनाइएको छ। तोकेकै समयमा निर्माण सम्पन्न गरेर बन्दरगाह सञ्चालनमा ल्याउने लक्ष्य सहित अहिले यहाँ दैनिक 250 देखि 300 जना कामदारले काम गरिरहेका छन्। हैन, एउटा चाहिँ अब कोभिडको सिचुएसन छ, अर्को चाहिँ अब लकडाउनको सिचुएसन छ र यसपालि चाहिँ बर्खा चाहिँ अलि अगाडि नै आएको स्थिति छ। यो तीनटा चाहिँ प्रब्लमहरू हामीले खेपिराखेको छौँ र त्यति भइकन पनि हामीले चाहिँ अब धेरै तरिकाले काम अगाडि बढाएको छौँ। जस्तै पानी पर्दाखेरि गर्न सक्ने काम चाहिँ अगाडि बढेको छौँ, पानी नपर्दाखेरि कहाँ गर्न सकिन्छ त्यसरी गरेको छौँ। र अब यो सामानको लागि पनि हामीले धेरै ठाउँबाट पासहरू उपलब्ध गराएर रिलेभेन्ट अथोरिटीबाट अप्रुभलहरू लिएर हामीले सामानहरू पनि चाहिँ लिएर आइरहेको छौँ र हामीले चाहिँ कामलाई चाहिँ एकदम कन्टिन्यू गराइरहेको छौँ। आयोजनामा पर्ने काठमाडौँ फर्पिङ सडकको नयाँ रुट बनाउने, लोड अनलोडको संरचना निर्माण गर्ने तथा निर्माण सम्पन्न भएका भित्री संरचनाको बाँकी काम निषेधाज्ञाको बीचमा चलिरहेको छ। आयोजना सम्पन्न भएपछि काठमाडौँ केन्द्रित व्यापारीहरूले आफ्नो सामान सोझै चोभार स्थित काठमाडौँ बन्दरगाहमा ल्याउन सक्नेछन्। निर्यातजन्य सामग्री अन्य मुलुकमा पठाउन पनि यहीबाट काम गर्न सकिनेछ। काठमाडौँ केन्द्रित व्यवसायका लागि चोभारको सुक्खा बन्दरगाह निकै महत्त्वपूर्ण मानिएको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत 228 रोपनी जग्गामा बन्दरगाह निर्माणको काम भइरहेको छ। नाकाबाट क्लियर भएर काठमाडौँ आउने हो हैन, र अब त्यहाँ कन्जेसन हुने सिचुएसन पनि छ। त्यहाँ चाहिँ सवारी साधनले कुर्नुपर्ने अवस्था पनि छ। अब को भान्सारमा क्लियर नगरिकन एकैचोटि म काठमाडौँकै सामान हो, म काठमाडौँ सुक्खा बन्दरगाहमै गएर यसलाई चाहिँ क्लियर गर्छु भन्यो भने त्यो एउटा चाहिँ फ्लेक्सिबिलिटी, त्यो एउटा चाहिँ प्रावधान चाहिँ यो सुक्खा बन्दरगाहबाट चाहिँ हामीलाई मिल्न जान्छ। लजिस्टिक्स कस्ट घट्छ र भनेको बेलामा सामान आउँछ र क्लियर हुन्छ र भनेको ठाउँमा चाहिँ भनेको टाइममा चाहिँ सामान पनि डिस्ट्रिब्युट हुन्छ भन्ने चाहिँ एउटा त्यो पनि इन्स्योर हुन्छ यो ड्राइपोर्टबाट। 500 भन्दा बढी ट्रक र 500 कन्टेनर पार्किङ गर्न सकिने यो बन्दरगाह विश्व बैंकको ऋण सहयोगमा 1 अर्ब 70 करोड लागतमा निर्माण भइरहेको हो। फास्ट ट्र्याक सञ्चालनमा आएपछि बन्दरगाहमा सामान ढुवानी र चेक जाँच गर्न थप सहज हुने जनाइएको छ। 1 वर्ष 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2075 जेठमा आयोजना ठेक्का सम्झौता भएको थियो। चोभारमा बन्दै गरेको यो सुक्खा बन्दरगाह अबको 1.5 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी तीव्र रूपमा काम भइराखेको अवस्था छ। निषेधाज्ञाका बीचमा पनि दैनिक यहाँ 250 देखि 300 जना कामदारले काम गरिरहेका छन्। यो बन्दरगाह सञ्चालनमा आएसँगै भारत अथवा तेस्रो मुलुकबाट सामान ढुवानी गर्दा देखिएका समस्याहरू हल हुनेछन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र प्रदीप केसीका साथमा चुरामणि खनाल, चोभार, काठमाडौँ। दोस्रो लहरको कोरोना महामारी नियन्त्रण तथा रोकथामको रणनीति अन्तर्गत सरकारले देशव्यापी निषेधाज्ञा लागू गरेको छ। जनस्वास्थ्य र दैनिकीमा असर त गरेको छ नै, अत्यावश्यक मानिएका क्षेत्र सञ्चालनमा पनि सतर्कता बढाइएको छ। कोरोना संक्रमण विरुद्धको सतर्कता स्वरूप 2 साता अघि सुरु निषेधाज्ञाको क्षेत्र देशव्यापी बनिरहेका बेला अत्यावश्यक वस्तु तथा सेवाका क्षेत्र सञ्चालनमा समेत कठिनाई देखिएको छ। अनौपचारिक क्षेत्र ठप्प प्राय रहेका बेला वित्तीय क्षेत्र र ठूला उद्योग व्यवसाय भने सतर्कता सहित चलेका छन्। गत वर्ष लकडाउनमा बन्द जस्तै रहेका अत्यावश्यक औद्योगिक र सेवा क्षेत्रमा निषेधाज्ञाको असर स्वाभाविक रूपमा परे पनि सतर्कता सहित सञ्चालन भइरहेको बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यान बताउँछन्। हामीले मापदण्ड चाहिँ अलि एकदमै कडा गरेर जहाँसम्म हुन्छ भित्रै मान्छे राखेर मात्रै सञ्चालन गरिरहेका छौँ। अब हाम्रो उद्योगमा त 4300 कामदार एकै ठाउँमा भएको हुनाले अहिले एकदमै कडाइका साथ हामी चाहिँ मापदण्डहरू फलो गरेर गर्दैछौँ। तैपनि एक किसिमको कहीँ न कहीँ डर त छ। अहिले यो लाग्यो भने चाहिँ के हुन्छ भन्ने कुरा हामी पुरा एकदम
प्रिकसन लिएर चाहिँ चलाइराखेका छौँ अहिले। निर्यातमूलक उद्योग व्यवसायमा रहेको गोल्यान ग्रुपका अध्यक्ष समेत रहेका उनी युवा र महिला उद्यमशीलताका लागि विशेष प्याकेज ल्याइनुपर्ने बताउँछन्। आगामी बजेटको ध्यान त्यसतर्फ पुग्नुपर्ने उनले बताए। एउटा महिला सप्रियो भने एउटा परिवार सप्रियो, एउटा पुरुष सप्रियो भने पुरुष मात्रै सप्रियो। त यसैले चाहिँ वुमन इम्पावरमेन्ट हाम्रो एकदमै आवश्यक छ, खास गरिकन मधेसमा चाहिँ सबभन्दा बढी आवश्यक छ। यो कुरालाई पनि बजेटले समेट्न सक्यो भने, वुमन इम्पावरमेन्टलाई पनि बजेटले समेट्न सक्यो भने यो जुन अहिले जुन यो फरक जुन देखिरहेको छ नि त्यो चाहिँ घट्न जान्छ। व्यवसाय बचाउनै कठिन रहेको अवस्थामा पारिश्रमिकको विषयमा सरकारको हस्तक्षेप उपयुक्त नरहेको भन्दै उनले मूल्य वृद्धि दरका आधारमा स्वचालित समायोजनको मोडलमा अघि बढ्नुपर्ने तर्क गरेका छन्। गोल्यानसँगको संवाद शनिबार राति 8:30 बजे AP1 टेलिभिजनको कार्यक्रम एपी ट्रेड टकमा प्रस्तुत हुनेछ। सुदीप सापकोटा, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। भारतमा दैनिक बढ्दो रूपमा देखिएको कोरोना भाइरसको संक्रमण दर पछिल्लो 24 घण्टामा केही घटेको छ। दैनिक 4 लाख बढी संक्रमित थपिने गरेकोमा पछिल्लो 24 घण्टामा 3,38,239 जनामा संक्रमण पुष्टि भएको छ। हिजो 3,62,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। विश्वमा कुल संक्रमित संख्याको आधारमा दोस्रो स्थानमा रहेको भारतमा संक्रमितको संख्या 2,40,46,120 पुगेको छ। भारतमा हालसम्म कोरोनाका कारण 2,62,350 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 24 घण्टामा मात्रै 3,979 को मृत्यु भएको छ। यसैबीच निकै संक्रामक मानिएको कोरोनाको भारतीय भ्यारिएन्ट विश्वका अधिकांश मुलुकमा फैलिएको भन्दै उच्च सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनले अपील गर्दै आएको छ। विवादित गाजा क्षेत्रमा इजरायली सेना र प्यालेस्टाइन विद्रोही बीच भिडन्त जारी छ। गाजास्थित एक भवन इजरायली रकेट हमलामा ध्वस्त भएपछि विद्रोहीले त्यसको प्रतिउत्तरमा थप हवाई हमला जारी राखेको बीबीसीले जनाएको छ। इजरायली रकेट प्रहारबाट 13 तले भवन ध्वस्त भए पनि कुनै मानवीय क्षति नभएको अधिकारीहरूको भनाइ छ। पछिल्लो पटक प्यालेस्टाइनी विद्रोहीले इजरायलतर्फ 300 बढी रकेट प्रहार गरिसकेको बताइएको छ। जवाफमा इजरायलले पनि गाजाका 150 स्थानमा हवाई हमला गरेको जनाएको छ। इजरायलको सेनाले गाजामा विद्रोही लक्षित हमला गरिरहेको स्पष्ट पारेको छ। आक्रमणमा 26 प्यालेस्टाइनको मृत्यु भएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हवाई हमलाबाट दुवैतर्फ थुप्रै मानिसको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई हमला अन्त्य गर्न आग्रह गरिरहेका छन्। जेरुसलेमको अल अक्सा क्षेत्रमा गत बिहीबारदेखि सुरु भएको तनाव अझै जारी छ। इजरायली प्रहरी र प्यालेस्टाइनी प्रदर्शनकारी बीच भएको हिंसात्मक झडपमा 200 जना जति घाइते भइसकेका छन्। नेपाल सुपर लिग NSL फुटबलको उपाधिका लागि भोलि धनगढी FC र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिताको पहिलो संस्करणको उपाधिका लागि धनगढी र काठमाडौँ आम्ने सामने हुने
छन्। नेपाली राष्ट्रिय फुटबल टोलीको सफल गोलरक्षक तथा कप्तान किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी र विकेश कुथुको कप्तानीमा रहेको काठमाडौँ दुवै बलिया टिम रहेका कारण भोलिको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। यो प्रतियोगितामा यी दुई टोलीको भेट तेस्रो पटक हुन लागेको हो। यसअघि समूह चरण र प्लेअफमा भएको भेटमा धनगढीले बाजी मारेको थियो। काठमाडौँ समूह चरणको खेलमा धनगढीसँग 3-0ले पराजित भएको थियो भने पहिलो क्वालिफायरमा अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित भएको थियो। फाइनल अघि आज दुवै टोलीका कप्तान तथा प्रशिक्षक द्वयले उपाधि जित्ने दावी गरे। धनगढीका कप्तान किरण चेम्जोङले फाइनलमा स्थान बनाउँदा उत्साहित भएको र उपाधि जित्ने गरी प्रदर्शन गर्ने बताए पनि आफ्नो टिमले प्लेअफमा हराएको कारण फाइनलमा जित निकाल्नेमा आत्मविश्वासी रहेको प्रशिक्षक तोपे फुजाले बताएका छन्। यस्तै काठमाडौँका प्रशिक्षक बालगोपाल महर्जनले समूह चरण र प्लेअफमा हारेका कारण कमजोरी सुधार्ने अवसर रहेको र फाइनलमा जित निकाल्ने गरी खेल्ने बताएका छन्। काठमाडौँका कप्तान विकेश कुथुले फाइनलका लागि तयार रहेको प्रतिक्रिया दिए। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगिताको विजेताले 35 लाख हात पार्नेछ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अध्यक्ष ओली तेस्रो पटक प्रधानमन्त्री शपथ लगतै विस्तारित मन्त्री परिषदमा साबिके मन्त्रीलाई जिम्मेवारी, कार्यदल सहित वरिष्ठ नेता नेपालसँग छलफल। वैकल्पिक सरकारको दाबी पेश गर्न नसकेको विपक्षी गठबन्धन ओलीसँग सशंकित, भावी रणनीतिबारे कांग्रेस माओवादी केन्द्र र जसपाको छलफल। कोरोना संक्रमण तथा मृत्युदर भयावह, घोप नपाएका र बढी सक्रिय युवा पुस्ता चपेटामा, अस्पतालमा अक्सिजनको चरम अभाव। संक्रमण नियन्त्रणमा तहगत सक्रियता, अस्पतालहरू आफ्नै अक्सिजन प्लान्ट बनाउँदै। निषेधाज्ञाकै बीच चोभार सुक्खा बन्दरगाह निर्माणमा प्रगति। र नेपाल सुपर लिग फुटबलको फाइनल भोलि, उपाधिका लागि काठमाडौँ रेजर्स र धनगढी एफसी आम्ने सामने। विजेतालाई 35 लाख रुपैयाँ। एपी न्यूज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार। AP1 न्यूज टाइमका साथमा विश्वास दिन्छौ प्रभु बैंक, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, आजको जमानाको भरपर्दो पाइप, नेपाटप सब ठिकठाक, मोडर्न टेक्निकल कलेज, सारेपा, ललितपुर, बर्जर सिल्क, ब्रिदिजी, ग्ल्यामरस मात्र होइन क्योरिङ पनि, माउन्टेन ड्यू, डरको अगाडि जित छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world.
जब खेल्छ नेपाली युवा तब अघि बढ्छ नेपाल। खेलकुदबाट युवा विकासमा टेवा पुर्याउने उद्देश्य बोकेको नेपाल सुपर लिगको पूर्ण समर्थनमा चौधरी फाउन्डेसनको यो पहल सँगै नमस्कार।